उहाँलाई त कोचारी नेपालीले खुवाथ्यो राजा। ज्ञानेन्द्र उहाँले खाने शाहले पचाउनै सक्नु भएन, खानै सक्नु भएन, चपाउनै सक्नु भएन बाबु। कमल थापा जस्तो मान्छेले त्यस्तो कुरा भन्नु, त्यसरी विरोध गर्नु, त्यो सुहाउँदैन। नेता मैले नेतामा हुने गुणै छैन भनेको त्यसै कारणले, बुझ्नु। लत्रक्क तारेको साझ जस्तो भएर बस्ने नेताले बनाउनु सक्दैन बाबु। अलिकति जर्रो खर्रो ठर्रो हुनुपर्छ। मौका आएको बेलामा जस्तो पनि हाम फालेर हुन्छ कि कुदेर हुन्छ कि के गरेर हुन्छ, आफू सफल हुनु सक्नुपर्छ। अमेरिका त्यसै उडेर आएर हाम्रो देशमा बस्ने हो र? हामीलाई यत्रो पैसाको अभाव भइरहेछ, हाम्रा योजनाहरू अधुरै र छ, उसले ला भन्दा पनि त्यो खर्च गर्न नसक्ने। म जस्तो प्रधानमन्त्री भए त आउनुभन्दा पहिले नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, समाजसेवी, वरिष्ठ राजनीतिज्ञ भद्रकुमारी घले। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भर्खरै सकिएको छ र त्यो महाधिवेशनबाट युवा नेता राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित हुनुभएको छ भने कमल थापा पराजित हुनुभएको छ अध्यक्षमा। र अध्यक्षमा पराजित भएसँगै कमल थापाले राप्रपाको आन्तरिक चुनावमा निर्मल निवासले हस्तक्षेप गरेको भनेर उहाँले भर्त्सना गर्दछु भन्नुभएको छ। एक हिसाबले भन्ने हो भने कमल थापा र निर्मल निवासका बीचमा जो दूरी बढेको सहजै अनुमान गर्न सकिन्छ। अब युवा नेता राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य कस्तो रहला, एउटा यो सन्दर्भ। र अर्को सन्दर्भ, राज संस्था र हिन्दू राष्ट्रको जो एजेन्डा हो, यो के फेरि नेपालमा राज संस्था पुनर्स्थापित हुन सक्छ? भद्रकुमारी घलेका नजरमा चाहिँ कस्तो देखिन्छ अबको राजनैतिक भविष्य? यसमा केन्द्रित रहेर उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, नमस्कार। मेरो पनि नमस्कार। तपाईँको मिडियासहित तपाईँहरूलाई पनि स्वागत। आराम हुनुहुन्छ? ठिकै छु बाबु। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। भर्खरै राप्रपाको महाधिवेशन सकियो, त्यसमा जो पुराना भनिएका नेताहरूलाई उछिनेर युवा नेता राजेन्द्र लिङ्गदेन अध्यक्षमा विजयी हुनुभयो। कुन रूपमा लिनुभएको छ यहाँले उहाँको विजयलाई? अब राप्रपा के कस्तो दल आजको स्थितिमा छ, उहाँको पोजिसन कस्तो छ, त्यो त आम निर्वाचनले नै बताइदियो कि एउटा लिङ्गदेनजी मात्र जित्नु हो, अरू सबै कोही आउनु सकेन। पशुपति शमशेर जस्ता पनि आउनु सकेनन्। र भनेदेखि स्वयं कमल थापा पनि आउनु सक्नु भएन। कमल थापा धेरै युवा नेतामा, पञ्चायती व्यवस्थाको योग्य नेताहरूमा गनिन्छन्, सक्रिय नेतामा गनिने मान्छे, उहाँ पनि आउनु सक्नु भएन। लिङ्गदेनजीले मात्र जित्नु हो राप्रपामा। यसकारणले लिङ्गदेनजी चाहिँ र राप्रपाको सह भन्नुपर्छ, बिउ। र अब रह्यो कुरो के भने राप्रपाप्रति, राजाप्रति, राप्रपाप्रति मेरो सद्भावना सोध्नु खोज्यो भए जस्तो मलाई लाग्यो। र त्यो चाहिँ अब चाहिँ मैले एउटा जनजातिकी छोरीको नाताले पनि यदि हामी यस्तो प्रगतिशील आज युग कहाँ परिवर्तन भएको छ, मोबाइल युगमा पुगेको छ। मोबाइल भनेको एउटा भगवान्ले नि गर्न सक्ने शक्ति जस्तो मोबाइल देख्नु लागेको छ अचेल भने, त्यस्तो युग आएको युगमा अब विश्वको परिस्थिति हेर्दा पनि राज संस्था अब आवश्यकता छ, खाँचो छ जस्तो मलाई लाग्दैन। यसकारणले अघि तपाईँले भन्नुभयो हिन्दू राष्ट्रको सम्बन्धमा, हिन्दुस्तानले हिन्दू राष्ट्र थेक्नु सकेन, थाम्नु सकेन, राख्नु सकेन भने त्यो हिन्दुस्तानको हिन्दू शब्द सापट्टि लिएर हामीले हिन्दू राष्ट्र किन भन्ने? हामी नेपाल राष्ट्र, हाम्रो पृथ्वीनारायण शाहले एकता बनाएर दिएको नेपाल राष्ट्रै हाम्रो ठिक छ नि बाबु।
भने हामी नेपाली भनिकन आज विश्वमा हामीलाई चिनिसकेको छ, चिनाइसकेको छौँ भने हामीलाई अर्को नाम फेरि खोज्नुपर्छ र हिन्दू राष्ट्र जस्तो फेरि टिका लाउनु पर्छ जस्तो मलाई लाग्दैन। म त्यसको चाहिँ मेरो त्यस्तो चाहना छैन। मैले हजुरलाई भने भनेपछि राज संस्थाको आवश्यकता देशमा छैन। अब कसैले मान्दैनन् बाबु। अब जस्तो यो सडकमा चाहिँ केही समय यता राज संस्था हिन्दू राष्ट्र भनेर त्यो आवाजहरू यदाकदा त्यो उठ्न थालेका छन्। अहिले राप्रपाको यो महाधिवेशन सकिएसँगै राजेन्द्र लिङ्गदेन अध्यक्षमा आएसँगै फेरि एक खालको त्यो जनलहर अब त्यो सृजना हुन्छ भनेर केहीले अनुमान गरेका छन् नि, त्यस्तो लाग्दैन यहाँलाई? सृजना जनताले कराउनु भिन्दै कुरो हो। जनताले कराउँदामा हुन्छ भने सर्वोच्चको न्यायाधीश बसाइ छ। हाम्रो नेपाल विचित्रको छ बाबु। नेपालमा हिन्दू ऋषि मुनिहरू निर्माण गर्ने हाम्रो नेपालको धरती। यस कारणले यहाँ भन्छन् एकातिर र पालन गर्छन् नेपालीहरूले एकातिर। यस कारणले नेपालको शक्ति, नेपालको प्राकृतिक क्षमता विचित्र प्रकारको छ। यस कारणले अब हाम्रो सर्वोच्चको न्यायाधीश खै सडकबाट त्यत्रो आवाज उठाउँदा पनि पुरा उहाँको न्याय भनेको त्यो के भन्छ, उहाँले विरोध गर्दा पनि प्रधान न्यायाधीश बसिरहेछ। उहाँ भाग्यशाली मान्छे हुनुहुँदो रहेछ। अब महाभियोग लगाउने मान्छे भोटै पुग्दैन। क्या भाग्यमानी मान्छे हुनुहुँदो रहेछ, क्या ढङ्गले उहाँले आफ्नो निर्णयहरू गर्नुभएको रहेछ। शुभ साहित्यमा म शुभकामना उहाँलाई टक्राउँछु। यस कारणले मान्छेले भन्दैमा हुँदैन। वातावरण भनेको त्यो अब फेरि राजा पर एक नम्बर एक त नेता त पाएको छैन बाबु नेपालीले। यत्रा दलहरू 2000 गाँथ र गादी त्रिभुवनले बाजी लगाएर प्रजातन्त्र नेपालीलाई दिएको प्रजातन्त्रले आज तक नेता पैदा गर्नु सकेको छैन। ओलीले गर्छ कि भनेको त्यसलाई पनि घोक्राइसक्यो भनेदेखि अब रह्यो कुरो के भनेदेखि राजालाई त झन् अलग रूप चाहिन्छ। अब राजाको काम कर्तव्य व्यवहार अलग हो बाबु। त्यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्रसँग मिल्दैन, ठ्याप्पै खाँदैन भने त्यस्ता राजा हुनलाई, त्यस्ता कुशल राजा पाउनु धेरै गाह्रो। जस्तै म पृथ्वीनारायण शाहलाई चाहिँ मान्छु। उहाँले अलग अलग एक एक गाउँ, एक एक डाँडो, एक एक खोल्सामा कबिला राज्य चलाएर बसेको नेपालीलाई एकता बनाएर एक नेपाल बनाउनु हो उहाँले। तर कसैको अधिकार, संस्कार, संस्कृति, पोसाक, ल्याइ खुवाई, भाषा, चल्ती चलनमा उहाँले हस्तक्षेप गर्नु भएन। जस्ताको तस्तै राखेको हुनाले आज हामीहरू कहिले कसैले छठ पर्व मनाउँछौँ, कसैले लोसार मनाएछ, कसैले के मनाएर आफ्नो आफ्नो पर्व मनाएर हामी दङ्ग छौँ भने खुसी छौँ। आफ्नो आफ्नो पोसाक, आफ्नो आफ्नो तवर, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो पोसाक, आफ्नो भाषा, आफ्नो कोही रोदी गाउँछन्, कोही के गाउँछन् भनेदेखि यस कारणले राजामा हुनुपर्ने कुशलतै देख्दिनँ। कसलाई ल्याएर राजा बनाउने लु भन्नुहोस् त। जस्तो यति बेला ज्ञानेन्द्र शाहलाई बनाउने भनेर लागिरहेछन् नि। उहाँले गरे त उहाँलाई त कोचारी नेपालीले खुवाथ्यो राजा। ज्ञानेन्द्र शाह खाने पचाउनै सक्नु भएन, खानै सक्नु भएन, चपाउनै सक्नु भएन बाबु। यस कारण उहाँ त पहिले पेल्काइसके, सम्भव छैन। भनेपछि यहाँको बुझाइमा जस्तो आवश्यकता छैन भन्ने एउटा भयो होइन। अर्को कुरा, नेपालमा राज संस्था अब फर्किन्छ भन्ने नै यहाँलाई लाग्दैन? मलाई लाग्दैन। के कारणले लाग्दैन? मलाई नलाग्ने कारण चाहिँ के भनेदेखि राजतन्त्रले आजसम्म यहाँसम्म ल्याउँदाखेरि राजतन्त्रको जो व्यवहार छ, जो संथोक छ, आफू मात्रै ठुलो हुने, आफू मात्रै राम्रो हुने। नम्बर 1, राजा महेन्द्रलाई चाहिँ छाड्यौँ, उहाँलाई राजा हामी भन्नु सक्दैन। उहाँले प्रजातान्त्रिक राजा महेन्द्रलाई चाहिँ, राजा महेन्द्रले चाहिँ धेरै गुणकारी काम गरेर जानुभएको छ।
राजा महेन्द्रलाई छाडेर पृथ्वीनारायण शाहलाई छाडेर अरू राजाहरूले यस्ता राजतन्त्रहरू चलाएको छ जो कि आजको युगको माग, जो विकासको लागि युगको माग छ त्यसमा फिट खाँदैन बाबु। अब राज संस्था नम्बर 1, नम्बर 2 चाहिँ विश्वबाट नै राज संस्थाहरू सबै उठिराखेको छ भने हाम्रो यहाँको नेपालको जनताले फेरि राज संस्था चाहिन्छ भनेर भोटिङ गर्ला जस्तो मलाई लाग्दैन। आम भोटिङ त हाल्नै पर्यो नम्बर 1 हो। अनि अर्को चाहिँ मलाई के लाग्छ भनेदेखि राज संस्था हटाउने अचेलको मानवतामा, अचेलको जनतामा विचार नै छैन, संस्कार नै छैन, संस्कृति नै छैन, प्रभाव नै छैन, रुचि नै छैन। आदि कारणले गर्दाखेरि अब फेरि राज संस्था आउला जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेको जुन व्यवस्था हो नि, अहिलेको गणतान्त्रिक व्यवस्था, यो व्यवस्था पनि नेपालमा टिक्दैन भनेर भन्छन् केहीले। अब जस्तो योभन्दा अझ फरक खालको व्यवस्था होला या के होला त्यो अहिले भन्न सकिन्न। यहाँ चाहिँ व्यक्तिगत रूपमा अहिलेको यो व्यवस्था, अहिलेको यो जसरी राज्य सञ्चालन नेताहरूले जुन ढङ्गले गरिरहेका छन् यसबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? मैले हजुरलाई पहिले आउँदा नै भने राजा पनि भएन यो देशमा, नेता पनि भएन। हाम्रो यो बहुदलीय व्यवस्थाले नेता नै जन्माउनु सकेन बाबु। देशलाई बुझ्ने, नेपाल त सानो देश हो, यसको संस्कार संस्कृति, यसको समस्याहरू भनेको छिटै बुझिसक्थ्यो। बुझ्ने नेता एउटा मैले देखेको राजा महेन्द्र। राजा महेन्द्रले गाँथ र गादी बाजी, बाबुले बाजी लगाएर त्रिभुवनले इन्डियाको शरणमा गएर जानुभयो। इन्डियाको शरणमा गएर सिक्किम र भुटान जस्तो नेपाललाई बनाउने कुराकानी गर्दाखेरि राजा महेन्द्र जुरुक्क उठेर त्यो मिटिङबाट बाहिर गए। अनि जवाहरलाल नेहरूले राजा त्रिभुवनलाई भनेको थियो अरे तपाईँको छोरालाई त्यो मैले गरेको कुरो मन परेन, उहाँ उठेर जानुभयो भनेर अनि छोडिदिएको अरे। सिक्किम र भुटान जस्तो बनाउने कुरोलाई चाहिँ राजा महेन्द्रले विरोध गरेको। राजा महेन्द्र भन त कालो पञ्चायत भन्छन्, यसो भन्छन्, उसो भन्छन्। कालो पञ्चायत भएदेखि आजका प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक नेताहरूले जति घुस खाछन्, जति कमिसन खाछन्, जति पैसा लुटेका छन्, त्यस्ता 5 वर्ष 5 चोटि माननीय भएको बाबु म ती 4 पटक महिला सङ्गठनबाट जनमत सङ्ग्रहपछि वर्गीय सङ्गठन खत्तम भएपछि अनि जिल्लामा गएँ। अलि जिल्लाका नेताहरूले के गर्थे भने महिला सङ्गठनको नेता भनेर अलि हेप्थे। अनि भने ल आइज कसको सिङ लामो छ मसँग चुनाव लड, अब म त तिमीहरूसँग चुनाव नलड त छाड्दिनँ। चुनाव नि लडे बाबु। चुनाव लडिसकेपछि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रका प्रधानमन्त्री गिरिजा बाबु, सुशील कोइराला, मातृका बाबुलाई भन्थे तिमीहरू त खालि कोइराला भनेर यत्रो नाक फुलाएर हिँड्ने मात्रै हो। तिम्रो दुम्जामा, कोइरालाहरूको गाउँ दुम्जा, तिम्रो दुम्जामा पानी खसाल्ने मै भद्रकुमारी घले हुँ। मैले माननीय भएपछि पानी खसालेको बाबु त्यहाँ। भनेदेखि दनवार गाउँमा 20-25 वटा पक्का इनार लगेर गाउँै पछि पक्का इनार हालिदिए बाबु। त्यस्तै अहिलेको 1 नम्बर सिन्धुलीको 1 नम्बर क्षेत्रबाट जुन पहाडी आज माननीय भएको छ उसको पनि गाउँमा खाङसाङ भन्ज्याङ भन्ने छ। त्यो गाउँमा लगेर पानी सबभन्दा पहिले मान्ने भएपछि मैले पानीको ज्यादा दुःख हो। त्यस्तो धेरै ठाउँमा गरेको छु। यसै कारणले अब यो अहिलेको परिस्थितिमा त्यस सिवाय, लोकतन्त्र सिवाय, गणतन्त्र सिवाय, प्रजातन्त्र सिवाय अरू तन्त्र चाहिँ र अब अटेला, अबको जनताले स्वीकार गर्ला जस्तो मलाई लाग्दैन बाबु। अब यसैलाई नै आफू सुहाउँदो बनाएर लैजानुपर्छ। हामी घर त बन्छ नि त, घर सबैजना हामी घरमा बनेर, तर आफ्ना आफ्ना रुचिका, आफ्ना आफ्ना ढङ्गका, आफ्ना आफ्ना तौर तरिकाका घर बनाएर बसेका छौँ।
भनेदेखि सबै देश विदेशमा पनि अमेरिकामा अलग स्टाइल होला, अफ्रिकातिर अलग स्टाइल होला, जापानीमा अलग स्टाइल होला, चाइनामा अलग स्टाइल होला, त्यस्तै नेपालीको पनि एउटा आफ्नो ढङ्गको प्रजातन्त्र, आफ्नो ढङ्गको लोकतन्त्र, आफ्नो ढङ्गको गणतन्त्र बनाएर लैजानुपर्छ। त्यो बनाउने हाम्रा नेताहरूले हो। नेताहरूमा आफू बन्ने मात्रै कला छ, देश बनाउने कला छैन। देशको आम जनता आफू पैसा कमाउँछौ भनेदेखि पैसा सुखी हुनुपर्छ भनेदेखि नेता मात्रै सुखी हुने होइन नि, जनतालाई सुखी बनाउनु पर्यो, राष्ट्रलाई सुखी बनाउनु पर्यो। जनता र राष्ट्र बिर्सेर खालि आफू मात्रै हाम्रो देशका नेता बनाएछन्। हिजो अस्ति ओलीजी आउनुभयो, छक्क परे। एकैछिनमा कहाँ कहाँबाट मिडियाहरू थुप्रै, मान्छेहरू थुप्रै। मैले त पहिलोचोटि उहाँको दर्शन गरेँ। तपाईँको यही घरमा आउनु भएको थियो? यहीँ आउनुभयो। अहिले पछिल्लो पल्ट अध्यक्ष मलाई बनिसकेपछि खुसी पनि लागेको छ र अलि छाती ठुलो पनि भएछ। प्रजातन्त्रमा एउटै बुझेका नेता, एसियाकै एउटा नेता मान्नुपर्छ नि त उहाँलाई। भनी एसियामै एउटा नाम कमाएको नेता, त्यो कम्युनिस्ट विचारधारामा त एउटा इतिहास राख्ने, कम्युनिस्ट विचार, विश्व कम्युनिस्ट इतिहासमा एउटा विश्व इतिहास राखेको ओली नेताजी यहाँ आउनुभयो, मलाई दर्शन दिनुभयो, मैले आशीर्वाद टक्राएँ उहाँलाई। भनेदेखि हाम्रो देशका अब अरू राजावादी या अरू वादी भन्दा फेरि यही लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र नै ठिक छ बाबु। अघि जनतालाई सुख दिने, देश बनाउने, आजको विश्वको मागको मनस्थिति अनुसार अट्ने विचारधारा चाहिँ यही हो। तर हाम्रो नेताहरूलाई परिवर्तन गर्ने कसरी? जस्तो अहिले नेताहरू जो नेताहरू छन् चर्चामा रहेका, जसले सरकार सञ्चालन गरिरहेका छन्, उनीहरूले सक्दैनन्। अब यिनीहरूले त्यो भएर अब हामी चाहिँ सक्छौँ, हामी चाहिँ गर्छौँ भनेर आएका, अघि मैले जुन नाम लिएँ नि, राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू, उहाँहरूका प्रति तपाईँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न? उनीहरूप्रति त पूर्ण आशावादी हुनै पर्यो नि तपाईँ। हामीले जो न्यू जेनेरेसन छ, मैले यहाँ एउटा कुन चाहिँ मिडिया आउनु भएको थियो कि यो अहिले महाअधिवेशनहरू चलाएको छ दलहरूको, तपाईँ के भन्नुहुन्छ भन्दा मैले शुभकामना दिने हो, आशीर्वाद दिने हो। र चालुङले ऊ छाने जस्तो, बलौटा छाने जस्तो छानेर अनि राम्रा खाले सेकेन्ड जेनेरेसन, राम्रा खाले नेताहरूलाई यी महाअधिवेशनले ल्याएर एउटा नयाँ ढङ्गको नेताहरू जन्माउनु पर्छ। परिस्थितिले जन्माउँछ बाबु। आज करिब झन्डै 60-70 लाख भन्दा पनि माथि हाम्रा तपाईँहरू जस्तो नौजवान सबै विश्वभरि छाएको छ। त्यहाँ गएर उनीहरूले हेर्छन्, सिक्छन्। त्यो कमाउनु मात्रै त जाँदैन नि, कमाउनेमा त्यस देशको वातावरण, त्यस देशको ढङ्ग ढाँचा, केही न केही यसो पत्रिका त हेर्दा होला, यसो कहिलेकाहीँ रेडियो त सुन्दा होला, संसार त सुन्दा होला, यसो फल्ला ठाउँमा यस्तो होला। त्यो जुन देशमा बसेको छ त्यो देशको केही न केही त ढङ्ग ढाँचा गरेर उसले गरेको काममा पनि परिवर्तन, उनीहरूसँग पनि मान्छेहरूको व्यवहारमा परिवर्तन देखेर पनि त केही न केही सिकेर आउँछन् होला। अहिलेको परिस्थितिले हाम्रा 80-90 लाख भाइ छोराहरू विदेश जो छाएको छ, तिनले केही न केही सिकेर आएर यो देशलाई अवश्य बनाउँछ। जस्तो मैले अघि नाम लिएँ लिङ्गदेनको, यति बेला भर्खरै राप्रपाको महाधिवेशन सकिएका कारण र उहाँ अध्यक्षमा निर्वाचित भएका कारणले उहाँको अलिकति बढी चर्चा छ र यसमा अलिकति म बढी जोड दिएर यहाँसँग सोधिरहेको छु। भनेपछि यहाँ एकजना युवा व्यक्ति जो एउटा पार्टीको अध्यक्षमा निर्वाचित हुनुभयो, त्यसमा नैमा आशा राख्न सकिन्छ। तर उहाँहरूले लिइरहेको जो एजेन्डाका प्रति चाहिँ सहमत हुन सकिन्न, होइन त? जो राष्ट्र संस्था, हिन्दू राष्ट्रको उहाँहरूले जो बोकेको एजेन्डा छ, त्यो एजेन्डाका प्रति चाहिँ सहमत हुन सकिन्न। म छैन, अरू होला, तपाईँ हुनुहुन्छ होला, उहाँ हुनुहुन्छ होला। म भद्रकुमारी घलेचाइ र जो आज तपाईँ सोधिरहनु भएको छ, म चाहिँ छैन सहमत। उहाँको राजा ल्याउने या हिन्दू राष्ट्र बनाउनेमा म सहमत छैन बाबु। अब हाम्रो नेपाल राष्ट्र नै ठिक छ, राजा ल्याएर अब काम छैन, नम्बर 1। र अर्को अब
तपाईँ जस्तो मिडियाले चुनाव हुनुभन्दा पहिल्यै सोधेको थियो कमल तपाईँ को जितेदेखि ठिक पर्छ भनेर मलाई कमल थापा र उसको भनेको थिएँ। मैले भने कमल थापाजी त धेरै पटक राप्रपाको अध्यक्ष भइसक्यो, मेरो शुभकामना र आशीर्वाद लिङदेनलाई छ र मलाई के लाग्छ भने लिङदेनजी चाहिँ र राप्रपाको सह र बिउ हो, एउटा मात्र माननीय भएर उहाँले जित्नु भएको, उहाँ नै जितेदेखि राम्रो हुन्छ, राम्रो देखिन्छ भनेको थिएँ। नभन्दै उहाँ जित्नुभयो र कमल थापाले पनि देखाइदिए नि एमालेको जस्तो आकाश र पतालको फरक अङ्कमा भएन। 1500 र 1000 उहाँले 100 उहाँ पनि ल्याउनु भयो, 1800 उहाँले भोट ल्याएर जित्नुभयो लिङदेनजीले भने कमल थापा पनि राप्रपाको नेता हो भन्ने चाहिँ भोटरले देखाइदिए र लिङदेनजीलाई जिताइदिए। राम्रो भयो, लिङदेनजीले जित्नु पर्थ्यो माननीयको नाताले पनि बाबु। कमल थापाले पराजित भइसकेपछि चाहिँ उहाँ त राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडिरहेको नेता होइन, उहाँको पार्टी नै त्यही एजेन्डालाई स्थापित गर्न भनेर लागिरहेको। तर हारिसकेपछि चाहिँ उहाँले यो राप्रपाको आन्तरिक चुनावमा निर्मल निवासले हस्तक्षेप गर्यो होइन, राजाको भलो होस् भनेर व्यङ्ग्यात्मक रूपमा उहाँले केही लेख्नुभयो फेसबुक ट्विटर लगायतमा। यसलाई चाहिँ कमल थापाको त्यो कस्तो खालको राजनीति भनेर भन्ने, कतिले यो कस्तो क्षणिक आवेगमा आउने नेता भनेर पनि भने, कतिले हिजोका दिनमा निर्मल निवासले केही दिएको थियो उहाँलाई आशीर्वाद दिएको थियो या केही गरेको थियो त्यति बेला खुसी हुनुभयो, अहिले चाहिँ हारिसकेपछि दोष उतातिर थोपर्नुभयो भनेर पनि भने। यहाँ चाहिँ कुन रूपमा लिनुहुन्छ उहाँको त्यो अभिव्यक्तिलाई? त यो त तपाईँ जसोहरू जस्तो तीक्ष्ण बुद्धि भएका मिडियामा सञ्चालन गरेर बस्ने युवाहरूले बुझ्नै पर्छ नि बाबु। अब त्यस्तो पनि नेता हुन्छ त कहीँ? अब जस्तै एमालेमा सर्वश्रेष्ठ सबभन्दा सिनियर माधव नेपालले चोइटिएर उहाँलाई त सघाउ दिनु पर्थ्यो। ओलीले त यति राम्रो कम्युनिस्ट विचारधाराको यति राम्रो काम गरेर देखाउनु भएको थियो, एउटा इतिहास विश्वमा एउटा इतिहास राखेर अगाडि बढिरहनु भएको थियो भने त्यहाँबाट चोइटिएर आमा चोइटिएको मात्रै होइन उहाँले बिजोग उहाँले सकभर ओलीजीलाई त्यो स्थितिमा पुर्याएको माधव नेपालजीले। उहाँलाई त्यस्तो नेतालाई त्यस्तो सुहाउँदैन। फेरि राप्रपाको कमल थापा जस्तो मान्छेले त्यस्तो कुरा भन्नु, त्यसरी विरोध गर्नु त्यो सुहाउँदैन। नेता मैले नेतामा हुने गुणै छैन भनेको त्यसै कारणले, बुझ्नुभयो? नेतामा त्यो सबै सहनु सक्नुपर्छ, पिउनु सक्नुपर्छ र आफ्नो विरोधीलाई पनि सघाउनु सक्नुपर्छ। अनि त्यसलाई भन्छन् प्रजातन्त्र, त्यसलाई भन्छन् लोकतन्त्र, त्यसलाई भन्छन् गणतन्त्र भनेदेखि हामीमा दल चाहिँ खोलाएर बस्छौँ तर दलको लक्षणहरू छैन, हामीमा छैन, हाम्रा नेताहरूमा त्यो पन आएको छैन। सिक्लान् बिस्तारै बिस्तारै, अब दल खोलेर बसेका छन् र अवश्य पनि सिक्ला एक्सक्युज मी भने जस्तो लाग्छ। नेताहरूले नेता भएपछि कमल थापा जस्तो मान्छेले त्यसो भन्नु सक्दैन। अरू अब जस्तो पार्टीमा रहेका जो माथिल्लो तहमा रहेका नेताहरूका विषयमा एकैछिन कुरा गरौँ। यहाँले जस्तो माधव कुमार नेपालको सन्दर्भ जोडिहाल्नु भयो। यहाँ अहिलेका जो समकालीन नेताहरू जो टप लेभलमा रहेका नेताहरू छन् ती नेताहरूमध्येमा एकदमै आशावादी चाहिँ कसका प्रति? म चाहिँ केपी ओलीप्रति छु। केपी शर्मा ओलीका प्रति नै, जस्तो प्रचण्ड भनौँ, केपी ओली भनौँ, माधव नेपाल भनौँ या राजेन्द्र लिङदेन, कमल थापा लगायतका जो नेताहरू, शेरबहादुर देउबा जो भनेको चाहिँ यी सेकेन्ड जेनेरेसनमा आउँछन् होइन। सेकेन्ड जेनेरेसनमा जस्तै माधव नेपालको मान्छे जानुभयो, पर्यटन मन्त्री पनि बन्नु भएको थियो। पर्यटन मन्त्री 1-2 महिना बसेर फुर्ती फार्ती झिक्दै हुनुहुन्थ्यो। मलाई याद छैन के नाम हो, योगेश भट्टराईको कुरा होला हो। त्यस्ता छिटाहरू छन् न्यू जेनेरेसनमा। म आशावादी छु भने एउटा मन्त्री बिचरा स्वर्गवास पनि भए, जो रविन्द्र अधिकारीजी जस्ता, योगेश भट्टराई जस्ता त्यस्ता नयाँ जेनेरेसन आउँदैछन् बाबु, आउँदैछन्। यिनले अवश्य पनि गर्छन्,
चरित्रवान पनि हुन्छन्, इमान्दार पनि हुन्छन्, आफू पनि बनेर देशलाई पनि बनाउँछन्, समाजलाई पनि बनाउँछन् भनेर म आशिलो भएर बसिरहेको छु। आशीर्वाद पनि दिएको छु, शुभकामना पनि दिएको छु, भगवान्सँग प्रार्थना पनि गरेको छु, यिनीहरूमा केही न केही शक्ति प्रदान गर भनेको छु भने यस्तै आशा त मार्नु भएन नि। त्यस्तै नौजवानहरूले बनाएर ल्याउँछ। त्यो के झाँक्री भन्ने अहिले माधव नेपालपट्टि जानु रामकुमारी झाँक्री, उहाँ पनि हुनहार केटी हो नि। अब यताउति लाग्नु भनेको त्यो नौजवान छिटाहरूको अहिले स्थिरपन उहाँहरू, यी त माधव नेपाल जस्ता झलनाथ जस्ता मान्छेहरूको, यस्ता सिनियर नेताहरूको त आसन स्थिर छैन भने झाँक्रीको त के कुरा भयो। झाँक्रीले त बाटो छान्नै अहिले जाँदै हुनुहुन्छ, अभ्यासमा हुनुहुन्छ भने। तर सेकेन्ड जेनेरेसनमा राम्रो क्वालिटीका नौजवानहरू देखाएको छु मैले, केही न केही गर्छु भनेर गर्ने खालको म आशावादी छु। यहाँ नेपाली काङ्ग्रेसका नेताहरूको नाम लिनुपर्दा जसरी तपाईँले अहिले कम्युनिस्ट नेताहरूको नाम लिनुभयो नि, रामकुमारी झाँक्री, योगेश भट्टराई लगायतको, नेपाली काङ्ग्रेसमा रहेका नेताहरू जसका प्रति चाहिँ आशा यिनीहरूका प्रति चाहिँ गर्न सकिन्छ है भन्ने त्यस्ता नेताहरू को छन्? एउटा पनि देखाएको छुइनँ, फुर्तीबार्तीले देखाउँदैन। जस्तो कतिपयले गगन थापा, विश्वप्रकाश शर्माहरूको नाम लिन्छ। हाम्रो एउटा गगन थापाजी त हाम्रै टोलका भोट लिएर बन्नुभएको, उहाँको फुर्तीबार्ती झिक्नु भएको छ, भाषण पनि जोरदारले गर्नुहुन्छ। नभएदेखि अरू त्यस्तो देखिएको छैन। उनीहरूले यो एमालेको त मन्त्री भएपछि जो फुर्तीफार्ती झिके, त्यसमा हामी त्यही फुर्तीफार्तीले मैले यसो हजुरलाई सुनाइहालेँ। अरू चाहिँ काङ्ग्रेसहरू अरू दलहरूमा त्यस्तो खालि आफ्नै कसिङ्गल, आफ्नै फल्नाले यसो। अब काङ्ग्रेसको नि के आशा गर्नु बाबु? काङ्ग्रेस त 2007 सालदेखिको अगौटे भएर बसेको दल हो काङ्ग्रेस। काङ्ग्रेसले देश बनाउनु चाहे भए देश बनिसक्यो। राजा महेन्द्रलाई मात्रै विश्वासमा ल्याए त्यो पञ्चायती व्यवस्था आउँदैन थियो भनेदेखि सुरुदेखि नै अब लुट्नु चुट्नु सबैमा चाहिँ र प्लेनमा हालेको पैसा लुटेर लैजानु सक्छ, आदि गर्नु चाहिँ र बुद्धि चल्ने, देशको समस्याहरू समाधान गरेर सबै देशवासीलाई रिजाउनु र प्रमुख भएर बसेको राजालाई रिजाउनु नसक्ने हामीमा त्यो कमजोरी हो। त्यो कमजोरी हो। त्यसो गर्नु काङ्ग्रेसले सकेन। अहिले पनि अब महाअधिवेशन चलिरहेछ, 4-5 फेसा छ। दल एउटै छ, गुट अनेक गुट भएर उनीहरू लडाछन्। अनि त्यसरी गुटमा डुबेका दलहरूले प्रगति गर्न सक्दैन, अघि बढ्न सक्दैन। अब हेरौँ ओलीजीबाट अब आउने चुनावलाई त मैले भोट मागिरहेको छु, यहाँ तपाईँको मिडियाबाट पनि भोट माग्छु। अब आउने चुनावमा केपी ओलीजीलाई 2/3 मत ल्याएर एक फेर सरकार बनाएर उनका अधुरा सपनाहरू छन्। 3टा पूर्व पश्चिम राजमार्ग, पर्यटनको दृष्टिले चन्द्रनिगाहपुर, वहाँ लुम्बिनी र पोखरामा ठुल्ठुला हवाई ग्राउन्डहरू बनाउने, खेलकुदका ग्राउन्डहरू बनाउने, फुसको छानोलाई जस्ताको छानो बनाउने, घर नहुनेलाई घर बनाइदिने, जग्गा नहुनेलाई जग्गा दिएर लाल पूर्जा दिने, आदि कुराहरू जो उहाँले छर्नुभएको छ। रेल कुदाउने देशभरि, सडक पुर्याउने वडै पछि, प्रत्येक पालिकामा कलेज बनाउने, प्रत्येक पालिकामा हस्पिटल बनाउने, जो उनको अधुरो सपनाहरू छ त्यो पुरा गर्नलाई पनि केपी शर्मा ओलीलाई हामी सबै नेपालीले अब आउँदो संसदीय चुनावमा 1/3 मत ल्याएर जिताएर प्रधानमन्त्री बनाउनु पर्छ। उहाँले योभन्दा अगाडि त्यही हाराहारीको 2/3 हाराहारीको त्यो मत, उहाँले त्यो मतका साथमा प्रधानमन्त्री हुनुभएको थियो, संसदबाट झन्डै 2/3 मत प्राप्त गर्नुभएको थियो। तर त्यो जोगाउन सक्नु भएन, त्यो क्षमता नै उहाँसँग रहेनछ। उहाँले त झन्नै देशलाई डुबाउनु भयो, 2 पल्ट संसद भङ्ग गरिदिनु भयो, बल्ल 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 बनाएको यो संविधान पनि उहाँले झन्नै धुजा पारिदिनु भयो भनेर
उहाँका विपक्षीहरूले भन्छन् नि। त्यो सब गलत हो। विपक्षीले भन्ने कुरो भनेको हो, तर उहाँले त्यसो गरेको होइन। मैले अहिले जो भनिरहेको छु तपाईँलाई, तपाईँले प्रश्नै नसोधिकन पनि मैले भटभटाइरहेको छु ओलीको विषयमा, के त्यो गलत हो भने तपाईँले अहिले भन्नु पर्यो ओलीले बनाएको बाटो होइन, फल्नाले बनाएको बाटो, यो प्रत्येक पालिकामा हस्पिटल हुनुपर्छ भनेर शिलान्यास ओलीले गरेको होइन भनेर कि तपाईँले भन्नु सक्नु पर्यो। होइन भने मैले भनेको कुरो सत्य हो भने देश बनाउनु भनेको त्यो 3 वर्षमा चुटकीको भरमा देश बन्छ त बाबु। उहाँले जुन दुईपल्ट यो संसद भङ्ग गरेर देशलाई झन्नै भड्खालोमा हाल्नुभयो भनेर भन्छन् नि, त्यो चाहिँ राम्रो हो कि नराम्रो थियो? सुरो नेता थियो, बहादुर नेता थियो। देश बनाउनलाई जे पनि गर्नु पनि सक्नुपर्छ, आँट गर्नु सक्नुपर्छ, गरिदिनु भयो उहाँले, रोजिदिनु भयो। त्यस्तो नगरे अलिकति सुरो नभएदेखि, अलिकति हिम्मत नगरेदेखि लत्रक्क तारेको साझ जस्तो भएर बस्ने नेताले बनाउनु सक्दैन बाबु। अलिकति जर्रो खर्रो ठर्रो हुनुपर्छ। मौका आएको बेलामा जस्तो पनि हाम फालेर हुन्छ कि कुदेर हुन्छ कि के गरेर हुन्छ, आफू सफल हुनु सक्नुपर्छ। त्यस्ता नेताले मात्रै देश बनाएर बनाउँछ बाबु। समस्या भने त आउँछ जिन्दगीमा, कति आउँछ कति आउँछ, त्यो समस्याको समाधान गर्नु सक्नुपर्छ भने यता गर्दा समाधान हुन्छ कि उता। आफू सफल हुनलाई उहाँले कोसिस गर्नुभयो, धेरै कोसिस गर्नुभयो। तर के भने गठबन्धन, अरू गठबन्धनहरू यस्ता जक्डेका थिए, ती सारा जालहरू छिनाउनु सक्नु भएन। तर पनि त्यस्तो अवस्थामा पुऱ्याएर त्यस्तो सबै राष्ट्रको दलहरू एक गठबन्धन भएर एउटा केपी ओलीलाई मात्रै एकरो बनाएको त्यो विशालमा अधिवेशन गरेर देखायो। मलाई चाहिँ के लागेको छ भने ओलीले अवश्य पनि केही न केही गर्छ भनेर देखाएको छ। उसको महाअधिवेशनमा जो मान्छेहरूको भिड देखेँ मैले भने बुढामा अझै पनि जोस जाँगर गरेको। ऊ जितेर पनि आए। अब के माधव नेपाललाई सपोर्ट गर्ने सेकेन्ड नेता फेरि उहाँ ओलीकै पक्षमा गएर ओलीको विरोधमा उठे तापनि मैले त यसो सोचेँ यिनीहरूको योजना पो रहेछ कि भीम रावलजीलाई केपी ओलीसँगै पठाउने, यसरी केपी ओलीजीलाई हराएर एउटा दल बनाउने यिनीहरूको माधव नेपालजीको योजना रहेछ क्यारे भने जस्तो लागेको थियो मलाई भीम रावलजी उठ्दाखेरि भने। तर यो राप्रपाको चुनावमा चाहिँ र ठिक छ, दुईटा नेताको एउटा आफ्नो आफ्नो भीम रावलजीको त राम्रो भएन, तर नौजवान हो, सिक्नुहुन्छ। यहाँले भीम रावलको कुरा गरिहाल्नु भयो। जस्तो भीम रावल चाहिँ हुन त ओलीका सन्दर्भमा यहाँले जसरी यहाँले बोलिरहनु भएको छ, यो पनि यो ओलीले गरे होइन, यो चाहिँ ओलीले गरे होइन भनेर, जस्तो भीम रावल पनि एकजना एकदमै राष्ट्रवादी नेता हो भनेर भन्छन्। जस्तो एमसिसीको एकदमै चर्को विरोध उहाँले गरिरहनु भएको छ, त्यो कारणले उहाँ राष्ट्रवादी भनेर भन्छन्। तात्कालीन अवस्थामा महाकाली सन्धिको एकदमै विरोध गर्नुभएको थियो, त्यो भएर उहाँ राष्ट्रवादी भनेर भन्छन्। यहाँले बुझेको भीम रावल चाहिँ कस्तो नेता हो? भीम रावलजीलाई मैले बुझ्न पाएको छैन बाबु, बुझ्न पाएको छैन। मैले बुझेका भए तापनि सेकेन्ड जेनेरेसनको नेताहरूमा उहाँ पनि हुनुहुन्छ भने यस्ता नेताहरूको लागि म टिका टिप्पणी गर्नु म तयार छुइनँ। मैले सकेसम्म आशीर्वाद दिन्छु। उहाँहरूलाई कमी कमजोरी भएका गुणहरू भगवान्ले उहाँले भरिभरा गरिदिने मेरो शुभकामना उहाँलाई लागोस्, मेरो आशीर्वाद उहाँ राखेर केपी ओलीभन्दा जोरदारका नेता बनुन् भनेर भन्छु। अब एमसिसी हो कि के भन्ने थियो, यसलाई हिजो अस्ति मलाई एउटा मिडियाले सोध्यो, यो तपाईँलाई कस्तो लाग्छ, यो नामर्दे नेपालीहरू के को त्यो अङ्ग्रेज के अरे अमेरिका त्यसै उडेर आएर हाम्रो देशमा बस्ने हो र? हामीलाई यत्रो पैसाको अभाव भइरहेछ, हाम्रा योजनाहरू अधुरै र छ, उसले ला भन्दा पनि त्यो खर्च गर्न नसक्ने। म जस्तो प्रधानमन्त्री भए त आउनुभन्दा पहिले खर्च गरेर सिध्याइदिन्थेँ भनेको थिएँ मैले। हिम्मत चाहिन्छ बाबु। तिनीहरूले आएर जबरजस्ती यहाँ त कोचार्ने होइन, अन्तर्राष्ट्रिय नियमहरू छन्, सबै मिलाएर उनीहरू आउने हुन्। आएदेखि पनि हत्याउने, त्यो ल्याथ्रेक्कै अलिकति खान दिएपछि त्यो सबै सर्वस्व सुम्पिने देशलाई पो उनीहरूले पनि कब्जा गर्छ त।
आफू नेपाल एउटा मात्र स्वतन्त्र राष्ट्र भएर बसेको राष्ट्रलाई अमेरिकाले त्यसरी अरू देशलाई गरे जस्तो गर्न सक्छ? बहादुर नेपाली भनेर थाहा छ त्यसलाई भनेदेखि यहाँ सबै सारा इन्डियाका कस्ता कस्ता राष्ट्र कस्ता कस्ता राजा खप्लक्क खाए अङ्ग्रेजले, तर नेपाललाई खानु सक्यो? उति म सिन्धुलीमा माननीय भएपछि गएको यता त्यो अङ्ग्रेजलाई पृथ्वीनारायण शाहले अङ्ग्रेज धपाएपछि त्यो छोडेको गोली गट्ठा बम बाबु त्यसै भुइँमा बग्रल्दै थियो भनेदेखि त्यस्ता बहादुर अङ्ग्रेजलाई पनि नेपालीले लखेटेको भने यस कारणले ती एमसिसीको जो पैसा आएको छ त्यो यो सरकार के लेची गरिरहेको खा ला भन्छ धनाढ्य देशले सहयोग गरिब देशहरूलाई दिने सहयोग हो बाबा यो भनिरहेको छ उनीहरूले हामीले शङ्का गरेको नि थियो शङ्का गर्नु पर्दैन भनिरहेको छ जो उसको अन्तर्राष्ट्रिय क्षेत्रका यहाँ शाखा अधिकृतहरूले भने हिम्मत नभएका यस कारणले त्यो सबै खराबकुरो गरेर आफ्नो आवश्यकता र खाँचो परिपूर्ति गर्नुपर्छ। खा भने आफूले खाने होइन देशमा लगाउनु पर्छ देशको समस्या समाधान गर्नुपर्छ जो जहाँ जहाँ मिल्छ ठाकठुक गरेर सिध्याइदिनुपर्छ। त्यो एमसिसीको यो ढङ्गले जसरी विरोध गरिरहेका छन् त्यो अर्थहीन हो त्यो पैसा लिनु पर्थ्यो लिनुपर्छ देश बनाउनु पर्छ। हामीलाई हाम्रो जस्तो गरिब देश भनेर बिचरा उनीहरूले त्यत्रो सहयोग गरेको हामी यसो गर्दैनौँ गरेर उनीहरू भनिरहेछ यो जबरजस्ती शङ्का गरिरहेछ शङ्काले त लङ्का खान्छ बाबु। यस कारणले आफ्नो देशको लागि त्यो आएको पैसा फर्कायो भने त्यो लाछी हिम्मत नभएको हिम्मत हारा त्यस्तो देशले देश बनाउन सक्दैन त्यस्ता नेताहरूले। यस कारणले एमसिसीको आएका पैसा देशको आवश्यकता र खाँचोमा खर्च गरेर त्यो पैसा गरेर काम गरेर देखाइदिनुपर्छ भने जस्तो लाग्छ मलाई। हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। नमस्कार मेरो आइदिनु भयो यसरी सोधिदिनु भयो मनको भावना राख्न पाउँदा पनि धेरै शान्ति हुन्छ। अहिले म भद्रकुमारी घले सेवा सदन छ बाबु लाखौँ करोडौँको छ तर मैले त्यो संस्था कसैसँग एक पैसा ल्याएको छुइनँ यो नेपाल सरकारसँग नि एक पैसा ल्याएको छैन यो च्याउपला जस्तो डोनरहरूसँग नि ल्याएको छैन। हिम्मतसँग आँट गर्नुपर्छ आफ्नो भाग्य आफै बनाउन सक्छ आफ्नो विकास आफै गर्न सक्छ। यस कारणले हाम्रा देश जस्ता धनाढ्य नेपाल जस्तो धनाढ्य देश प्रकृतिले यति धनाढ्य बनाएछ विदेशी भूगर्भ शास्त्रीहरू यति लामा जेब्रो झिक्छन् हाम्रो देशको धन देखेर भने त्यस्ता देशका नेपाली हामी आज भोका नाङ्गा हाम्रा लाखौँ करोडौँ हाम्रा नौजवानहरू विदेश पठाएछन् लाज हुनुपर्छ नेपालीहरूलाई। यति भन्दै नमस्कार आइदिनु भएको धेरै धेरै धन्यवाद बाबु। हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ समाजसेवी राजनीतिज्ञ भद्रकुमारी घलेसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।